हाम्रो पार्टी जो विद्रोहबाट स्थापित भएको पार्टी हो, नेकपा एमाले एउटा विद्रोह गरेर सृजना गरिएको यो पार्टी हो र विद्रोह गर्नुभन्दा पहिले हामी 2071 सालको असार 19 देखि साउन 1 गतेसम्म आयोजना गरिएको 9 महाधिवेशनबाट नै त्यो पार्टीलाई अगाडि बढाइरहेका थियौँ। हामी यस सन्दर्भमा पछि छलफल गर्दै गरौँला। त्यो पार्टी एउटा विद्रोह गरिसकेपछि र कम्युनिस्ट आन्दोलनको आफ्नो क्रान्तिकारी धार र उत्तराधिकारीको रूपमा दावा गरिसकेपछि स्वाभाविक रूपमा त्यो पार्टीको एउटा निरन्तरताको हामी वाहक पनि हौँ। त्यो वाहक भएको नाताले हामीले यसलाई 10औं महाधिवेशन भनेका छौँ। तपाईँलाई सम्झना होला कि उहिले पनि हामीले जब नेकपा माले बनाएका थियौँ त्यस बेलामा पनि हामीले 4थो महाधिवेशन गरेका थियौँ, किनभने 2019 सालमा 3रो महाधिवेशन भएको थियो। तत्पश्चात अलग अलग धार देखा परेका थिए। हामीले त्यो मूल धारको आफूलाई प्रतिनिधि संस्थाको रूपमा दावा गर्दै 2046 सालमा 4थो महाधिवेशन गरेका थिए। त्यसो हुनाले 10औं महाधिवेशन किन भन्ने कुरामा तपाईँहरू कसैमा पनि कुनै किसिमको संशय छैन होला भने मैले ठानेको छु। हामीले महाधिवेशन गरिरहेको सन्दर्भमा हामीले स्मरण गर्नुपर्दछ कि नेपालको कम्युनिस्ट आन्दोलनले 75 वर्ष पुरा गरेको छ र 76औं वर्षमा हामी प्रवेश गरेका छौँ। 76औं वर्षमा प्रवेश गरेको मात्र होइन, हिजो मात्रै कमल पुष्पलालको 100औं जन्म जयन्ती पनि मनाउने काम हामीले गरेका छौँ। यो पार्टीका संस्थापक नेता कमल पुष्पलालप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, सबै नेताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई कम्युनिस्ट आन्दोलनमा अघि बढ्नलाई प्रेरणा दिने अन्तर्राष्ट्रिय योद्धाहरू कार्ल मार्क्सदेखि लिएर एङ्गेल्स र लेनिन जस्ता योद्धाहरूलाई पनि म स्मरण गर्न चाहन्छु। उहाँहरूकै मार्गदर्शनमा हामी अगाडि बढिरहेका छौँ। यहाँ हामीले सुन्यौँ, एउटा राम्रो कुरा राख्नुभयो हाम्रो माननीय सिके राउतजीले, मन त पर्छ कम्युनिस्ट पार्टी, मन त पर्छ समाजवादी पार्टी, डर पनि लाग्छ। ठ्याक्क 2051 सालमा यस्तै प्रश्न मलाई गरेका थिए विभिन्न व्यक्तिहरूले। हामी त्यो बेलामा सरकारमा थियौँ, कम्युनिस्टहरू सरकारमा छन्, हाम्रो निजी सम्पत्ति खोसिदिने उनकीमा डरले थरथर कामेका थिए। ब्याङ्क खाताबाट जम्मै पैसा लगेर इन्डियाको ब्याङ्कमा पनि लगेर गएका थिए अनि कतिखेर घरमा पुलिस आउला र भएको सम्पत्ति पनि लुट्ला भने डरले थर्कमान भएका थिए। कति बेला लागेको थियो अब बुढापाका खोजी खोजिकन मार्ला नि कि क्या हो, 60 वर्ष बढी उमेरका। सम्झाउँदै त अस्ति हामीलाई, हामीले काम गरेर देखायौँ, व्यवहारबाट देखायौँ, हामी यो नेपालको राजनीतिका अरू कुनै पार्टीभन्दा कम लोकतान्त्रिक छैनौँ। लोकतन्त्रका मूल्य र मान्यतालाई हामी आत्मसात गर्दछौँ र यो आन्दोलनलाई लोकतान्त्रिककरणको दिशामा अघि बढाएर लान चाहन्छु, समाजलाई पनि लोकतान्त्रिककरण गर्न चाहन्छु, राज्य प्रणालीलाई पनि लोकतान्त्रिक गर्न चाहन्छु। त्यो लोकतान्त्रिककरणको मूल्य र मान्यतालाई यति जबरजस्त रूपमा हामीले अघि बढायौँ कि सारा विश्वका विभिन्न शासकहरूले पनि हामीसँग संवाद मात्रै होइन सहकार्य गर्ने कुरामा उनीहरूले अत्यन्तै तत्परता पनि देखाएका थिए। हो, त्यही क्रान्तिकारी धारको हामी उत्तराधिकारी हौँ। हामी चाहन्छौँ कि हाम्रो पार्टी क्रान्तिकारी दिशामा अगाडि बढोस्, सुविधाभोगी प्रवृत्ति मुक्त होस्, व्यक्तिवादमा मुक्त होस्, दक्षिणपन्थी अवसरवादमा मुक्त होस्,
स्वार्थी प्रवृत्तिबाट मुक्त होस्, जनतालाई नबिर्सोस्, देशलाई नबिर्सोस्, परिवर्तनको आफ्नो जिम्मेवारीलाई नभुलोस्, जनताको निम्ति समर्पित भएको योद्धाहरू तयार गर्न चाहन्छु, देशलाई माया गर्ने देशभक्तहरू तयार गर्न चाहन्छु, परिवर्तनको अग्रपङ्क्तिमा उभिने योद्धाहरू तयार गर्न चाहन्छु, र हामीले तयार गर्दै आएका पनि छौँ। हामीलाई गौरव बोध पनि छ, किनभने इतिहासका प्रत्येक कालखण्डमा हामीले आफ्नो उपाध्येयतालाई पुष्टि गरेका छौँ, आफ्नो भूमिकालाई अगाडि बढाएका छौँ, चुनौतीको सामना गरेका छौँ, चुनौतीलाई पार गरेका छौँ, ऐतिहासिक परिवर्तन गरेका छौँ। अरूका खुट्टा कामेका होलान्, हाम्रा खुट्टा कामेनन्। अरूलाई लिएर जानुपर्ने स्थिति बन्यो, जाने हिम्मत नहुँदाखेरि पनि कोण प्रचण्ड यही हुनुहुन्छ। त्यो बेलामा वार्ता गर्ने कुरा सजिलो थिएन, राजाको निरङ्कुश शासन थियो, कुनै पनि जे बेलामा जेलमा कोच्ने मात्रै होइन, मुठभेडमा मारियो भनेर खबर आउन बेर थिएन। ती सबै चुनौतीहरूको सामना गरियो, ती सबै कुरालाई स्मरण गर्नुपर्छ। गणतन्त्र त्यतिकै आएको होइन, संविधान त्यतिकै बनेको होइन, अनेकौँ बाधा व्यवधानहरू थिए, अनेकौँ शक्तिहरू यसका विपक्षमा लागेका थिए, ती सबैको हामीले सामना गरेका छौँ। यस अर्थमा हामी वास्तवमा सहयोद्धा पनि हौँ। म गर्व गर्दछु नेपालको कमिसनले यस्ता योद्धाहरू जन्माएको छ, त्यसो हुनाले हामीले मिलेर अगाडि बढ्नुपर्छ। यस अर्थमा पनि देशका सबै देशभक्त शक्तिहरूले देशको स्वतन्त्रताको, स्वाभिमानको, भौगोलिक अखण्डताको रक्षा गर्नका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। एउटा समय थियो जतिखेर देशभक्तिको कुरा गर्दाखेरि राजावादीहरूलाई मात्रै देशभक्त भनिन्थ्यो। हामीले भन्नुपर्ने स्थिति बन्यो कि नेपालका कम्युनिस्टहरू पनि कुनै विदेशीहरूको इसारामा चल्नेवाला छैन, आफ्नो देशलाई उच्च महत्त्व दिन्छन्, देशको स्वाभिमानको रक्षा गर्नका लागि अग्रपङ्क्तिमा उभिन्छन्। त्यसो हुनाले कम्युनिस्टहरूमाथि मान्छेले अहिले पनि औलोट ल्याउन सक्दैन। हामीले त्यही हिसाबले भनेका थियौँ, निरङ्कुशताको विरुद्धमा लोकतन्त्रको निम्ति पनि तानाशाहीको निम्ति होइन, अर्को खालको निर्णयवाद ल्याउनका लागि होइन, आम जनतालाई देशको मालिक बनाउनका लागि, सार्वभौम अधिकार जनताको हातमा अन्तर्निहित हुने व्यवस्थालाई स्थापित गर्नका लागि हामीले लोकतन्त्रको सम्बलको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आयौँ, जनताको प्यारो बन्यौँ। संसारका अरू देशहरूमा कम्युनिस्ट पार्टीले निर्वाचनबाट सरकार बनाएको उदाहरण तपाईँ कतिवटा पाउनुहुन्छ। 51 सालमा पहिलो उदाहरण हामीले पेस गऱ्यौँ, लार्जेस्ट पार्टी बन्यौँ, 9 महिना भए पनि सिङ्गो देशमा तरङ्ग पैदा गर्ने गरी जनपक्षीय नीतिहरू अगाडि सार्यौँ, जनतामा लोकप्रियताको एउटा शिखरमा पनि हामी पुग्यौँ। पछिल्लो कालमा पनि 74 सालमा झन्डै बहुमत नेकपा बनाइसकेपछिको अवस्थामा 2/3 बहुमतको स्थिति पनि सृजना भयो, तर हाम्रै कमजोरी हो त्यो, हामीले अवसरको सदुपयोग गर्न सकेनौँ। हामीमा धेरै किसिमका त्यस्ता अवसरवादी प्रवृत्तिहरू, व्यक्तिवादी प्रवृत्तिहरू हावी भए, सामूहिकताको भावना हराएर गयो। यस्तो प्रवृत्ति जसमा पनि आउँदो रहेछ, यो पुँजीवादीमा मात्र होइन, यो समाजवादीमा पनि आउँदो रहेछ, कम्युनिस्टहरूमा पनि आउँदो रहेछ। हिटलर समाजवादी होइन र? समाजवादको झन्डा बोकेर जित्यो, जितिसकेपछि संसारको यस्तो तानासा भयो कि संसारका युरोपका दुईभन्दा युरोप र देश संसारका 2 करोड मान्छेहरू दोस्रो विश्वयुद्धमा मारिनु पर्यो। एउटा बुद्धि बिग्रेको तानासाले संसारै बर्बाद पार्दो रहेछ, छन् हामी त्यस्ता प्रवृत्तिका विरुद्धमा छौँ। त्यसो हुनाले सिकेर आउँदै आतिनु पर्दैन, ढुक्क हुनुहोस्।
हाम्रा मूल्य र मान्यताहरु लोकतान्त्रिक मूल्य र मान्यताहरुलाई हामी आत्मसात गर्दै अगाडि बढ्न चाहन्छौँ। र हामी देशको समस्याप्रति जनताको समस्याप्रति गम्भीर भएर अगाडि बढ्न चाहन्छौँ। बहुत राम्रो कुरा पनि आएको छ कि वास्तवमा यस्ता जिम्मेवार व्यक्तिहरू सत्तामा छन्, तर पनि हामी जनताको समस्यालाई जनतालाई खुसी पार्ने गरी सन्तुष्टि दिने गरी किन सम्बोधन गर्न सकिरहेका छैन? त्यो हामीले आफूभित्र पनि खोज्नै पर्छ। कारण हामीले ड्रास्टिक कदम चाल्न सकेको हो कि बुलन्द कदम चाल्न सकेको हो कि? संविधान नै संशोधन गर्नुपर्छ जस्तो लाग्दैन मलाई। कानुन संशोधन गरे हुन्छ, कानुन निर्माण गरे हुन्छ, नयाँ नयाँ संरचना निर्माण गरे हुन्छ, भएको संरचनामा फेरबदल गरे हुन्छ, उपयुक्त व्यक्तिहरूको छनौट गरे हुन्छ। अरू देशको पनि अनुभवबाट हामीले सिक्न सक्दछौँ। ठ्याक्क राम्रो काम गर्नको लागि मान्छेको छनौट गर्दो रहेछ। मेरो तेरो होइन, काबिल छ कि छैन, त्यो उद्देश्य पुरा गर्छ कि गर्दैन, त्यो जिम्मेवारी पुरा गर्छ कि गर्दैन, त्यसको आधारमा अनि व्यक्तिहरूको चयन गरिन्छ, त्यो व्यक्तिहरूलाई जिम्मेवारी दिइन्छ। त्यस हुनाले अहिले नेपालको राजनीतिमा मैले दुईवटा मूल समस्या देखेको छु। एउटा भ्रष्टाचार, यो भ्रष्टाचारलाई अन्त्य गर्ने, सुशासनलाई सुनिश्चित गर्ने, कलाका कुराका लागि गर्नुपर्ने कुराहरू के हुन्, छलफल गरौँ। प्रत्येक ठाउँमा भ्रष्टाचार छ, बिना पैसाको कुनै काम हुँदैन, सेटिङहरू मिलाइएको छ, त्यस हुनाले यसलाई अन्त्य गर्ने कसरी? यो नीतिमा पनि देखा पर्छ, काम र व्यवहारमा देखा पर्छ। दोस्रो समस्या भनेको सामग्रिक बृहत चिन्तनको कमी। हामी तत्कालको अहिले आफ्नो स्वार्थको निम्ति कुन चिज हो परियोजना, त्यो बनाउँछौँ, अर्बौँ खर्च गरिदिन्छौँ। त्यो अर्बौँ कहाँ खर्च गर्ने? उत्पादनको विकास गर्नका लागि, रोजगारी प्रबन्धन गर्नका लागि, देशको आय बढाउनका लागि, सिङ्गो अर्थतन्त्र उठाउनका लागि, राष्ट्रिय पुँजीको विकास गर्नका लागि, उद्यमशीलताको विकास गर्नका लागि, चाहे कृषि होस्, जल विद्युत होस्, चाहे पर्यटन होस्, चाहे उद्योग धन्दा होस्, यी सबैको निम्ति पूर्वाधारको विकास होस्, पूर्वाधारको निम्ति शिक्षाको विकास होस्, स्वास्थ्यको समस्या होस्, विज्ञान र प्रविधिको अनि अध्ययन र अनुसन्धानको मूल्याङ्कनको विधिको यी यावत पक्षहरू हुन्, ती सबै पक्षहरूमा के गर्नुपर्ने आवश्यकता छ? वास्तवमा यी सबै कुराको बारेमा हामीले गम्भीर चिन्तन गर्नुपर्ने, छलफल गर्नुपर्ने आवश्यकता छ। यसका निम्ति वास्तवमा नेपालका कम्युनिस्ट पार्टीहरूमा एकता, सहमति, लोकतान्त्रिक शक्तिहरूमा सहमति, देशभक्त शक्तिहरूमा सहमतिको आवश्यकता छ। तर कहिलेकाहीँ हामी चिन्तित हुन्छौँ, कति घटक बनेका पसलै पछि पार्टी, कम्युनिस्ट पार्टी नभइदिए त राम्रो हुन्छ। तर यसबाट आत्तिनुपर्ने केही आवश्यकता छैन। एउटा समय थियो 2036 सालमा 14 कम्युनिस्ट घटक रहेछ, 42 सालमा त 36 पो रहेछ, सबै कम्युनिस्ट पार्टीको नाममा 36। आत्तिनुपर्ने केही पनि छैन, मिलौँ। मिलाउनको मिल्नका लागि मूल नेताहरूले पहल गर्नुपर्छ, र हामीले समाजवादी मोर्चा अहिले बनाएका छौँ, बनाउन गइरहेका छौँ। यसको संयोजना अहिले कमरेड विप्लवले गर्दै हुनुहुन्छ, उहाँको जिम्मेवारी छ। यसबिचमा केही समस्याहरू खडा भए तपाईँलाई थाहा छ, जनता समाजवादी पार्टीको समस्याको कारणले गर्दाखेरि, फेरि हाम्रो महाधिवेशनमा पनि व्यस्त भएको कारणले पनि यसलाई रिभाइभ गरौँ त अगाडि बढाउँ भने हाम्रो प्रधानमन्त्रीजीले पनि पटक पटक भन्नुभएको छ। अरू घटकलाई पनि ल्याउनलाई अहिले फोन पनि गरिएको छ, अरू घटक त्यति अझै हामीसँग काम गर्न तयार भएका छैन। के भन्न खोजेको बुझिसक्नु भएको छ म भन्दिनँ, तर पनि केही छैन। जो हामी नजिक हुन सक्छौँ, जो मिल्न सक्छौँ, जो मिलेर एउटै मोर्चा बनाएर सहकार्य गरेर अगाडि बढ्न सक्छौँ गरौँ। अरूहरू पनि बिस्तारै आउँदै जानुहुन्छ, त्यस हुनाले हामी तर यी सबै चिज गर्नको लागि सबभन्दा पहिले प्रत्येकले र हामीले पनि भन्नुपर्छ,
हाम्रो पार्टी बलियो हुनुपर्छ। हाम्रो पार्टी बलियो भएन भने कसैले पुस्नेवाला छैनन् संसारमा। पार्टी नै बलियो हुनुपर्छ। पार्टी बलियो भएपछि त्यो बलियो जगमा उभिएको त्यो संस्थाले भूमिका खेल्न सक्छ। तर पार्टी बलियो भएर मात्र हुँदो रहन्छ। पार्टी बलियोको साथसाथै सबभन्दा पहिले त्यो बलियो कब हुन्छ भने त्यसको सही विचार छ, सही दृष्टिकोण छ, सही विचार सही दृष्टिकोण छ। र हामीले गर्व गर्नुपर्छ, गौरव गर्नुपर्छ कि नेपालको कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टीले नै पहल गरेर नेपाली विशेषताको समाजवाद, समाजवादी क्रान्तिको कार्यक्रम यो महाधिवेशनमा ल्याइरहेको छ। बरु हामी छलफल गरौँ, यो समाजवादी क्रान्तिको कार्यक्रमको सन्दर्भमा बृहत छलफल पनि गरौँ। यसलाई अझै कसरी परिमार्जन गर्न सकिन्छ? समाजवाद गफको विषय नबनोस्, काम र व्यवहारको विषय बनोस्। समाजवाद त्यो जनताको जीवनमा देखियोस्। र यसको निम्ति जुन अघि एकजना वक्ताले भन्नुभएको थियो पुँजीवाद, अहिले हामी अर्ध सामन्ती अर्धवंशी अवस्थाबाट पुँजीवादी समाजको चरणमा आएका छौँ र पुँजीवादी चरणमा समाजवादी क्रान्ति चाहिन्छ। र त्यो समाजवादी क्रान्तिले नै एकातर्फ राष्ट्रिय पुँजीको पनि विकास गर्छ र देशलाई न्याय, समानता, विकास, समृद्धि र सुशासनको दिशामा पनि अघि बढाउँछ। र त्यसैका लागि हाम्रो पार्टीले पनि पार्टी गठन भइसकेपछि मेचीदेखि महाकालीसम्म समाजवादी जागरण अभियान अगाडि बढायो। यो पार्टी गठन हुने बेलामा नै हामीले भन्यौँ लक्ष्य समाजवादको, यात्रा समृद्धिको। यो पार्टीको नामै राख्यौँ हामीले समाजवादी पार्टी, भनेको समाजवादलाई फोकस गरेर हामी एक बढ्न चाहन्छौँ। र यसको यसै सिलसिलामा हामीले समाजवादी जागरण अभियान सञ्चालन गरेर सिङ्गो देशमा पनि एउटा तरङ्ग पैदा गरिदियौँ। अब हामीले एउटा अभियान त चलायौँ, त्यसपछि पनि अनेक अभियानहरू हामीले चलाउनुपर्ने आवश्यकता छ, जनतासँग जोडिनुपर्ने आवश्यकता छ। यसै सिलसिलामा हामीले संविधानको रक्षा गर्दै, गणतन्त्रको रक्षा गर्दै, सबै चुनौतीको सामना गर्दै यो पार्टीलाई अघि बढाएका छौँ। यो पार्टीले नै केही गर्न सक्छ भन्ने विश्वास जनतामा जगाउनुपर्छ। त्यो तपाईँ हामी सबैले जगाउनुपर्छ। यो पार्टीसँग नेताहरूको कमी छैन, यो पार्टीसँग कार्यकर्ताको कुनै कमी छैन। 77 जिल्लामा हामी फैलिएका छौँ, अधिकांश पालिकाहरूमा हामी पुगेका छौँ र निकै लामो अनुभव हासिल गरेका नेता कार्यकर्ताको पङ्क्ति हामीसँग आबद्ध हुनुभएको छ। अहिले पनि ठाउँ ठाउँमा म देखिरहेछु र पार्टीमा प्रवेश गर्ने लहर चलिरहेको छ। निराशाको भावना फैलाउने होइन, आशावाद जगाउने हो। विद्रोहको औचित्य त त्यही दिन पुष्टि भयो जुन दिन संविधानलाई समाप्त पार्न खोजिएको थियो, त्यसलाई विफल पारिदियो। त्यही बेलामा पुष्टि भएको थियो जतिखेर हामीले यो पार्टी निर्माण गरेर आफ्ना कार्यकर्ताको रक्षा गरेका थियौँ। नभए यो कार्यकर्ता निराश हुने थियो, हामी सबै समाप्त हुने थियौँ। तपाईँ हामीले या त राजनीतिबाट पलायन गर्नुपर्ने थियो या त आत्मसमर्पण गरेर बस्नुपर्ने हुन्थ्यो। हामीले त्यो बाटो रोजेनौँ। त्यसो हुनाले विद्रोहको औचित्य पुष्टि भएको छ, क्षण क्षणमा भएको छ, अहिले पनि खतरा छ। सामान्य प्रधानमन्त्री जो सुनिन्छ विघटन गरेर ठिक गरियो भने पनि कतिपयले बोल्ने गर्छन् है, हिजो विघटन गरेर ठिक गरियो भन्नेहरूले भोलि फेरि विघटन गर्दै लाने, ख्याल गर्नुहोस्। विघटन गर्नुपर्ने आवश्यकता छैन, हामी पनि छौँ। त्यसो हुनाले सङ्ख्या कमबाट आतिनु परेन। यो जब जनताको भोटले मात्र पनि हुँदो रहेनछ। नेकपा एमाले एउटा विद्रोह चोइटिएपछि एउटा अर्को समूह बनेको थियो, 7 लाख भोट पाएको थियो। 7 लाख भोट पाएर पनि ठिक नै सकेन, त्यसले मात्र हुँदो रहेनछ।
त्यो भोटको साथसाथै जनताको प्रतिनिधि पनि भयो भने जनताको बिचमा आशा जगाउन सक्दछ, उत्साह सृजना गर्न सक्दछ। त्यस हुनाले तपाईँहरू कसैले पनि आत्तिनुपर्ने कुनै आवश्यकता छैन। प्रदेशमा म देखिरहेको छु तपाईँहरू उत्साहका साथ लाग्नु भएको छ। यो महाधिवेशनले तपाईँहरूलाई नयाँ दिशा बोध गर्नेछ, अघि बढ्न हौसला दिनेछ। जसरी हामीले पार्टीको दस्तावेजलाई सहमतिका साथ हामीले पारित गरेका छौँ केन्द्रीय कमिटीको बैठकबाट, त्यस आधारमा तपाईँहरूको बिचमा ल्याएका छौँ। तपाईँहरूका सुझाव सल्लाहहरू पनि हामी ग्रहण गर्नेछौँ, भोलि त्यसको निम्ति प्रस्तुत पनि हुनेछ, तपाईँहरू पनि छलफल गर्नुहुनेछ। त्यसै गरी पनि तपाईँहरू चाहनुहुन्छ सबै नेताहरू मिलेर अगाडि बढुन्, त्यो ढङ्ग त्यो बाहेक अर्को कुनै उपाय पनि छैन, किनभने अहिले पनि हाम्रो भूमिका महत्त्वपूर्ण छ। त्यस हुनाले म अब धेरै केही बुझ्न चाहन्न। हामी सबैले आफ्नो मोर्चामा डट्नुपर्छ, खट्नुपर्छ, विचार मिल्नेसँग पार्टीगत एकता गरेर अगाडि बढ्नु पनि पर्छ। त्यसको निम्ति तलदेखि माथिसम्म आधार पनि तयार गर्नुपर्छ, समझदारीको एउटा वातावरण पनि तयार गर्नुपर्छ, विश्वासको एउटा वातावरण पनि तयार गर्नुपर्छ। यी सबै चिजहरू गर्ने बारेमा हामीले पनि छलफल चलाइरहेका छौँ, हामी चुप लागेर बसेका छैन। त्यस हुनाले हतार पनि गर्न भएन, ढिलो पनि गर्न भएन। हतार गर्दा पनि बिग्रिँदो रहेछ, ढिलो गर्दा पनि बिग्रिँदो रहेछ। ठिक्क टाइमको चयन गरेर अगाडि बढ्नुपर्छ। हामी समयअनुसार अगाडि बढ्नेछौँ, तर सबै कुराको मूल कुरो भनेको यो पार्टीलाई बलियो बनाऊ, अगाडि बढाऊ, आत्मविश्वासका साथ अगाडि बढाऊ। यही कुराहरूको निम्ति तपाईँहरूले यो महाधिवेशनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस्। म फेरि पनि यहाँ हाम्रा अतिथि सबै आदरणीय राजनीतिक दलका नेता सम्माननीय प्रधानमन्त्रीजी सहित सबैलाई हाम्रो आमन्त्रण स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। बिरामी भएको हुनाले नारायणमान विजुगीछेजी आउन सक्नु भएन, त्यो पनि म तपाईँलाई बताउन चाहन्छु। र त्यसै गरी हामीले आशा गरेका थियौँ राप्रपाबाट पनि आउनुहोला, आउने भने त भन्नुभएको थियो, के भएछ त्यो थाहा भएन। तपाईँहरूको मनमा जिज्ञासा होला नेकपा एमाले किन आएन भन्ने होला। मैले आफै 10 चोटि फोन पनि गरेको छु, फोन नलागेपछि पिएहरूलाई पनि लगातार फोन गरेको छु, एउटा पिएले भएन अर्को पिएलाई गरेको छु। कस्तो यो फोन पनि अचेल कि बिग्रिया छ है प्रधानमन्त्रीज्यू, तपाईँको टेलिकम्युनिकेसनको सिस्टमलाई सुधार्नुपर्ने भयो। त्यसले गर्दाखेरि हुन सकेन, म्यासेजसम्म पठाइदिएको छु डिटेलमा, म्यासेज पाएको पनि सूचना पाएको छु, तर भर्खर 3 वर्षको घाउ अझै पनि आलो छ, त्यसैको असर बाँकी होला। राजनीतिमा यस्ता कुराहरू पचाएर जान सक्नुपर्छ। त्यसो हुनाले नआउँदाखेरिको धेरै गुनासो पनि नगरौँ, सबैप्रति सद्भाव राखौँ, कुनै घृणाभाव राख्नुपर्ने आवश्यकता छैन। यो यात्रामा यस्तो भइरहन्छ, अगाडि बढिन्छ, लक्ष्यमा पुगिन्छ, यही विश्वासको सहयोग बढ्नको लागि आह्वान गर्दै भने टिकाउँछु। धन्यवाद राज्य।